नेपालको 753 स्थानीय तह मध्येको एउटा स्थानीय तह हो 2 नम्बर प्रदेश पर्सा जिल्लामा अवस्थित धार्मिक र कृषिमा पूर्ण सम्भावना बोकेको बहुदरमाई नगरपालिका। स्थानीय जानकारको भनाई अनुसार यस नगरपालिकाको नामाङ्करण यसै बहुदरमाई नगरपालिकाको 2 नम्बर वडामा अवस्थित प्रसिद्ध बहुदरामाई माता मन्दिरको नामबाट नै यो बहुदरमाई नगरपालिकाको नाम राखिएको हो। बहुदरमाई नगरपालिकाको 2 नम्बर वडामा अवस्थित यो बहुदरामाई माताको विशेषताबारे स्थानीयहरूको भनाई अनुसार परा पूर्वकालमा यो मन्दिर भएको स्थान वरिपरि खुला चौर थियो र यहाँ स्थानीयहरू गाई चराउने गर्दथे। ती चर्न आएका गाईहरूले गोब्र्याएको गोबरहरू गाई गोठालाहरूले एक ठाउँमा थुप्रो बनाएर राख्ने गर्दथे। पछि त्यही गाईको गोबरको थुप्रोबाट नाग निस्कियो र स्थानीयहरूले त्यो नागलाई मारिदिए। त्यसपछि यो चौरमा अनगिन्ती नाग सर्पहरू देखिन थाले र यो देखेर गाउँमा आतंक फैलियो। पछि स्थानीय बुढापाकाहरूले नाग रिसाए भनेर त्यही गोबरको थुप्रोमा आई धूप धुपार गरी पूजा गरे र नाग सर्पहरू विलय भए। त्यसै बेला यो ठाउँमा भगवानको बास रहेछ भनेर धार्मिक झण्डा गाडी नियमित पूजा चलाउन थाले र पछि समय बित्दै जाँदा यो मन्दिरको नाम बहुदरामाई रहन गई तीर्थधामको रूपमा विकसित भयो। त्यसै बेलादेखि यो मन्दिरमा हरेक कार्तिक पूर्णिमादेखि 5 दिन भव्य रूपमा मेला लाग्ने गरेको र आस्थावानहरूले चिताएको पुग्ने जनविश्वास दरिलो रहेको पाइन्छ। साबिकका विश्रामपुर, बैरिया बिर्ता, रामनगरी, भौराटार, गम्हरिया, बहुबरी, पेडारी र नगरदाहा गाउँपालिका सम्माहित गरी विक्रम सम्वत 2073 सालमा कुल 9 वटा वडामा विभाजित गरी यो बहुदरमाई नगरपालिकाको स्थापना भएको हो। 2068 को जनगणना अनुसार हालसम्म यो बहुदरमाई नगरपालिकामा 39,673 जनसंख्या बसोबास गर्दै आएका छन्। कुल भूगोलको 31.55 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। बहुदरमाई नगरपालिकालाई सखुवा पर्सौनी गाउँपालिका, पर्सागढी नगरपालिका, पोखरिया नगरपालिका, विन्ध्यवासिनी गाउँपालिका र वीरगंज महानगरपालिकाले सिमाना जोडेको छ। पर्सा जिल्लाको केन्द्रबिन्दु वीरगंज महानगरपालिकाबाट मात्रै 13.7 किलोमिटर दूरीमा पर्ने यो बहुदरमाई नगरपालिका विगत 5 वर्ष पहिलासम्म अति अविकसित र दुर्गममा पर्ने भए तापनि पछिल्लो स्थानीय तहको निर्वाचनपछि यो नगरपालिका पर्सा जिल्लाकै अति सुगम नगरपालिकामा रूपान्तरण भएको देखिन्छ। बहुदरमाई नगरपालिकामा तराई मधेस मूलका समुदायको अत्याधिक बसोबास रहे तापनि पहाडी र मुस्लिम समुदायको पनि उल्लेख्य बसोबास रहेको छ। यहाँ विशेष गरी धान, गहुँ, उखु, दाल र विविध नगदे तरकारी बाली उल्लेख्य रूपमा उब्जनी हुने गर्दछ भने बाख्रा, ब्रोइलर कुखुरा आदि साना तथा ठूला फार्महरू नगरवासीबाटै सञ्चालित रहेको देख्न सकिन्छ। बहुदरमाई नगरपालिकाका स्थानीय जनताको प्रमुख आय स्रोत यही कृषि भएकोले यस नगरपालिकाका जनप्रतिनिधिहरूले यसै कृषिलाई प्रमुख आधार बनाएर यो नगरपालिकाको भौतिक र अन्य विकासका योजनाहरू तर्जुमा गरेको कुरा यसै बहुदरमाई नगरपालिकाका नगर प्रमुख श्री नितेन्द्र प्रसाद शाहज्यू बताउनुहुन्छ। हाम्रो नगरपालिका धेरै उर्वरा जमिन भएको ठाउँ हो र यो कृषि जोन अन्तर्गत धेरै उब्जने पकेट एरियामा पनि हाम्रो पर्छ। 2 नम्बर वडादेखि लिएर तपाईको चाहिँ पर्सागढी नगरपालिकासम्म पिच रोड जोड्ने तथा नालाहरू ढलहरूको व्यवस्थापन गर्ने कार्यहरू हामी गरेका छौँ। धेरै कामहरू भइसकेका छन्। स्वास्थ्यको सेक्टरमा, शिक्षाको सेक्टरमा भन्दाखेरि एउटा हाम्रो विश्रामपुर अस्पताल छ, त्यहाँ हामीले सेवा सुविधा दिइरहेका छौँ। शिक्षामा प्रत्येक स्कुलमा टोयलेट, ल्याट्रिन, बाथरुम, तपाईको सरसफाई, हात धुने तथा पंखाहरूको व्यवस्थादेखि लिएर क्रमिक रूपमा बिल्डिङहरू पनि धेरै बन्दै गरेका अवस्था छन्। शिक्षालाई चाहिँ हामीले बिस्तारै
उकास्दै गइरहेका छौँ। बहुदरमाई नगरपालिकामा आफूहरूले जिम्मेवारी सम्हाल्नु पहिला पुरै नगरपालिका अस्तव्यस्त थियो, तर यो लगभग 5 वर्षमा पुरै नगर शहर जस्तो भएको छ। यो सबै बहुदरमाई नगरपालिकाका जनप्रतिनिधिहरू र नगरका कर्मचारीहरूको सामूहिक प्रयासमा भएको उनै नगर प्रमुखज्यूको भनाई रहेको छ। यहाँ हामीले वास्तविक शहरतिर हेर्दाखेरि मान्छेको चाहिँ अब शिक्षा स्वास्थ्यमा चाहिँ प्रायोरिटीमा लिनुपर्छ भन्ने ध्येय हुन्छ। हामीलाई यस्तरी च्यालेन्जिङ भयो कि सबै क्षेत्र अल्पत्र भएको ठाउँ पर्यो। त्यो सन्दर्भमा अब हामीले सुरुवातदेखि एकचोटि पैसा इन्भेस्टमेन्ट गरिसकेको ठाउँमा फेरि दोहोऱ्याइकन नगर्ने प्रविधिले काम गर्ने चाहिँ मुड बनायौँ। यसको सुरुवात हामीले गर्दाखेरि कुनै पनि काम जुन थाल्ने गरेका छौँ त्यसको एकचोटि अन्त हुन्छ भन्ने हाम्रो सोच थियो। त्यो अन्तर्गत हामीले चाहिँ पक्की नाला, सडक ढलान जस्ता कार्यहरू गर्न सुरु गर्यौँ। जनताको सरकार भन्नु नै स्थानीय निकाय हो, त्यसैले स्थानीय निकायका जनप्रतिनिधि र कर्मचारीहरूको सामूहिक ऐक्यबद्धता अनिवार्य हुन्छ र त्यो बहुदरमाई नगरपालिकामा भएको कुरा यसै बहुदरमाई नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत श्री विदुर प्रसाद प्रेतीज्यूको भनाई रहेको छ। बहुदरमाई नगरपालिका अन्तर्गत 9 वडा छन्। यी 9 वडामा चाहिँ विकास निर्माणले चाहिँ अत्यधिक तीव्र रूपले चाहिँ फड्को मारेको अवस्था छ। अनेक सङ्घ संस्थाहरू व्यथितिको अवस्थामा थियो। स्थानीय तह गठन भए पश्चात ती संस्थाहरू चाहिँ दर्तामा आएछन् र ती सङ्घ संस्थाहरूले चाहिँ आफ्नो टोल र वडाहरूमा विकासका कामहरू चाहिँ अगाडि बढाएको देखिन्छ। कृषिले कृषिको, महिलाहरूले महिलाहरूको, अब यो त तराईको ठाउँ, तराईको जिल्लामा महिलाहरू भनेको चाहिँ घुम्टोमा बस्ने प्रथा रहेछ। यहाँ महिला समूहहरू चाहिँ एक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो घुम्टोबाट हट्ने क्रम पनि तीव्रता भइरहेको छ। महिलाहरू चाहिँ अब चाहिँ एकदम बाहिर आएर बोल्नुहुन्छ। स्थानीय महिलाहरू खुलेर आफ्ना कुरा राख्न र हक अधिकारको बारेमा आवश्यक छलफल गर्न सक्ने भएका छन्। नगरवासीमा कुनै वैमनस्यता छैन, जसले गर्दा नगरपालिकाको न्यायिक समितिमा सामान्य घरेलु र लेनदेनका समस्या बाहेकको मुद्दा आउँदैनन्। यो सबै यिनै नगरका मेयर र उनका सहकर्मीहरूको सही नेतृत्वको परिणाम भएको उनै निमित्त प्रमुख प्रशासकीय अधिकृत ज्यूको दावी छ। अहिलेसम्म भन्नुपर्दा मुद्दाहरू चाहिँ धेरै किसिमका धेरै मुद्दाहरूको थुप्रो चाहिँ लाग्यो र ती मुद्दाहरू भनेको चाहिँ घरयासी मुद्दाहरू मात्रै, अदालतमा पुग्न नपर्ने खालका मुद्दाहरू मात्रै आए हामी कहाँ। र हामीले एउटा पनि अहिलेसम्म चाहिँ के त अदालतमा चाहिँ रेफर गरेर पठाउनु पर्ने अवस्था आएन। र हुन चाहिँ यो न्यायिक समितिले गर्नुपर्ने चाहिँ यहाँ हुन सक्ने, यहाँ नभएकोलाई चाहिँ डाक्टरले चाहिँ रेफर गरेर अन्य अस्पतालमा पठाए चाहिँ यो न्यायिक समितिले चाहिँ त्यो मुद्दालाई रेफर गरेर अदालतमा पठाउनु पर्ने रहेछ। तर अहिलेसम्म हाम्रो यस पालिकामा चाहिँ रेफर गरेर अदालतमा पुर्याउनु परेको अवस्था छैन। यही समितिद्वारा नै के त छानबिन भएर चाहिँ समाधान भएको अवस्था छ। जनता के चाहन्छन्, उनीहरूले कस्तो विकासलाई प्राथमिकतामा राखेका छन्, त्यो नगरका प्रत्येक वडामा गई उनीहरूको सुझाव संकलन गरी नगर सभामा राखेर नगर सभाले पारित गरेका विकासका योजनाहरू मात्रै कार्यान्वयनमा ल्याउने गरेकोले आफ्नै भनाई अनुसारको विकासको काम भएकोमा नगरवासीहरू निकै खुसी रहेको कुरा यसै बहुदरमाई नगरपालिका योजना शाखा प्रमुखज्यूको भनाई रहेको छ। हामी यहाँ बहुदरमाई नगरपालिकाबाट योजना छनौट गर्दाखेरि गाउँ गाउँमा, बस्ती बस्तीमा त्यहाँका मान्छेहरूसँग बुझेर सम्झेर उहाँहरूसँग अन्तर्क्रिया गरेर उहाँहरूले जुन योजना हामीलाई दिनुहुन्छ, जुन योजना बस्तीबाट छनौट भएर आउँछ, वार्डबाट त्यो योजना स्वीकृत भएर आउँछ, त्यो योजना हामी नगरपालिकाको नगर सभामा राखेर हामी पारित गर्छौँ। र पारित भइसकेपछि त्यही योजना, जुन योजना नगरपालिकाको कार्यपालिकाबाट नगर सभाबाट पारित भइसक्छ, त्यही योजनालाई हामीले कार्यान्वयन गर्छौँ। हरेक विकासका योजनाहरू नेपाल सरकारले स्थानीय तहलाई दिएको अख्तियारी बमोजिम मात्रै कामहरू गरिने र यसको भुक्तानी पनि नियम बमोजिम भन्दा अर्को नहुने गरेको यसै बहुदरमाई नगरपालिकाका लेखा शाखाका कर्मचारीहरूको भनाई रहेको छ। भौतिक पूर्वाधारको जति पनि कुराहरू छन्, उपभोक्ता, ठेकेदार अथवा अब कोटेसनका कामहरू, त्यसलाई पेमेन्ट गर्दा हामी सिस्टमले
गर्ने गरेका छौँ। योजना शाखा उपभोक्ताहरूले काम गरिसकेपछि त्यसको फरसोटका र भुक्तानीका फाइलहरू योजना शाखा हुँदै प्राविधिकले मूल्याङ्कन गरिसकेपछि हैन कार्यालय प्रमुखबाट भुक्तानीका लागि टिप्पणीहरू सबै सदर भइसकेपछि हामी कहाँ आउने हो र हामी कहाँ आएपछि विदिन हामीले त्यसलाई सकभर 1-1.5 घन्टाभित्रमा अब कामको चाप छ भने हामीले त्यस्ता फाइलहरूलाई हामी त्यसको भोलिपल्ट नै फरफारेर र भुक्तानी दिने हामी पद्धतिमा गइराखेका छौँ। त्यस्तो अहिलेसम्म बौद्धरमाई नगरपालिकाभित्रमा लेखा शाखाबाट ढिलासुस्ती भयो अथवा काममा हेलचेक्र्याइ भयो भन्ने गुनासो अब हाम्रो कोलोनीका निकाय छ सम्बन्धित निकाय त्यहाँ पनि गएको छैन। सायद कति पनि उजुरबाजुर अथवा गुनासोहरू सुन्न हजुरले पाउनु भएको छैन होला भन्ने हाम्रो विश्वास लाग्छ। बहुदरमाई नगरपालिकाको हरेक वडामा समान तवरले विकासका कामहरू कति सम्पन्न त कति स्थानमा हाल समेत द्रुत गतिमा विकासका कामहरू भइरहेको नगरपालिकाका वडाहरूको भ्रमणबाट पुष्टि हुन्छ। हाम्रो निगरानीमा भइरहेछ, हामी बसेर काम गराइरहेछौँ। हाम्रो साइट सुपरभाइजरहरू छ भने सबै गुणस्तरमै छ भन्दाखेरि त हामीले सहयोग नै पाएछौँ। अलिकति ढिलो भएछ तर गरि नै दिएछन्। त्यही भएर यो नाला पनि बनिसकेछ। नाला नबनेको भए हाम्रो यो रोड ढलान हुन सक्दैन थियो। बहुदरमाई नगरपालिकाको 1 नम्बर वडाका सबै टोलमा दुवैतर्फ पक्की नाला सहित बाटो, धेरै जसो ढलान र ग्राभेल त केही स्थानमा पिच गरिएको छ। यस्तै यसै वडा नम्बर 1 को विश्रामपुरबाट पदमपुर जाने बाटो विस्तार सहित ढलान हुँदै गरेको देखिन्छ। 4 वर्ष अघिसम्म यो वडाको हरेक बस्तीमा हिलो बाटो भएर जानु पर्दथ्यो, तर अहिले वडाको हरेक टोलको मुहार फेरिएको देखिन्छ। पहिले हामी दलितको काम गरेको, पहिले फोटोमा हामी गरिब दलितको काम गरेको हो यहाँ, त अहिले फर्के अब सबै काम हामी गर्दै आएको छौँ। हामी त सबै काम गरेको। तपाईँ अब एकचोटि अब जानतेले हेर्नुपर्छ अब कहिले काम 1 नम्बर वाडामा भएको हो छ कि छैन। यसै वडाको शिव मन्दिर निर्माण, नगरपालिका प्रवेशद्वार निर्माण गरिँदै गरेको देखिन्छ भने वडाका महिलाहरूलाई सिपसिकाई र स्तर उन्नति आदिका कामहरू भएकोमा स्थानीय यसरी खुशी व्यक्त गर्नुहुन्छ। सब खुश बा, वहाँका सब कुछ कर दिल बने, रोड बनवाइए दिल बने, नाली बनवाइए दिल बने, एक ही कहिए दिल बने, कल के विकास सब कहिए दिल बने। जौन काम भइल बा तौन बहुत बढ़िया भइल बा। फिर भी जौन काम हुई तौन होते बा, ओकर पहल लागले बा लोग जे भी अगुआ बा से बद बाकी वाला आई जौन काम भइल बा हमनी के तौन बहुत अच्छा भइल बाटे। हमें कोनो गड़बड़ सड़बड़ नहीं था। बहुदरमाई नगरपालिकाको वडा नम्बर 2 मा विभिन्न सामाजिक विकास र वडावासीलाई कृषिमा सहयोग पुर्याउने कामका साथै यसै वडामा पर्ने बहुदरामाई मन्दिर जाने बाटोमा सुन्दर गेट निर्माण, स्थानीयको लागि खोप केन्द्र स्थापना, पर्सा जिल्लाकै बहुचर्चित ऐतिहासिक बहुदरामाई मन्दिर संरक्षण र यसै मन्दिर हाताभित्रका संरचनाहरूको स्तर उन्नति गर्ने काम, शौचालय, धर्मशाला, विवाह मण्डप, पार्क, बगैँचा आदि बनाउने र पुरानालाई मर्मत सम्भार गर्ने काम यसै 2 नम्बर वडामा अवस्थित शिव मन्दिर मुगल शैलीमा आकर्षक तवरले निर्माण गरेको देख्न सकिन्छ। मन्दिरसँगै रहेको पोखरी संरक्षणको काम, वडाको सार्वजनिक स्थानमा बत्ती जडान गर्ने काम, प्रतीक्षालय निर्माण गर्ने काम आदि वडा र नगर स्तरको बजेटबाट हरेक वर्ष गर्ने गरेको यसै वडा नम्बर 2 का वडा अध्यक्ष श्री जितेन्द्र पटेलज्यू बताउनुहुन्छ। सबभन्दा पहिला हामी चाहिँ हाम्रो धर्म संस्कृति जुन छ त्यसलाई अगाडि बढाउने, हाम्रो पुर्खाले ल्याएको संस्कृतिलाई चाहिँ हामी जगर्ना गरेका छौँ। त्यसपछि हामी जनताको स्वास्थ्यलाई ख्याल राखेर चाहिँ स्वास्थ्य चौकी संस्थाको व्यवस्थित तरिकाबाट निर्माण गरेका छौँ। तेस्रोमा चाहिँ शिक्षाको विकास गर्नलाई हामी विद्यालयलाई व्यवस्थित गरेका छौँ। चौथोमा हाम्रो के पर्यो, अब जनतालाई बाटोघाटोको पानीको निकास जुन चाहियो त्यो हिसाबले हामी चाहिँ आफ्नो कार्यकालमा चाहिँ 95% चाहिँ सफल भएका छौँ। बहुदरमाई नगरपालिकाका 3 नम्बर वडाको गमरिया गोलादेखि नहरसम्म जाने, पदमोल चोकदेखि ब्रह्मबाबा मन्दिर जाने बाटो विस्तार सहित दुवैतर्फ पक्की ढलानको नाला निर्माण भई बाटो ढलानको काम धमाधम भइरहेको देखियो र यो विकासका कुरा स्थानीय पनि गर्वका साथ स्वीकार्नुहुन्छ। अब एकरामा ग्रेवल भइल बा, अब नाली बनन, नाली के बाद छर बनाई ढलान हो, यहाँ पर जो काम भइल जो ठीक बा। यसै 3 नम्बर वडाको ईदगाह भवन निर्माण, प्रसिद्ध राम जानकी मन्दिर मर्मत सम्भार, गेट निर्माण र
रङ रोगन गर्ने काम, राम जानकी मन्दिर नजिकैको पोखरीमा पर्खाल लगाउने काम आदि सम्पन्नताको चरणमा पुगेको यसै 3 नम्बर वडाका अध्यक्ष श्री दिनेश प्रसाद यादवज्यू बताउनुहुन्छ। हामी आएर पुरै टोलमा मेन रोड होस्, गली होस्, सबै टोलमा काम लगाइसकेको छ, नाला बनाइसकेको छ, ढलान गरिसकेको छ। स्कुलमा पनि हामी जति सकेको छ सबै त्यो कम्प्युटरहरू सबै दिएछ, स्वास्थ्य चौकीमा पनि दिएछ, कृषिमा पनि हामी दिएछ। महिलाहरूको लागि सिलाइ कटाइ तालिम राखेको छ हामी। बहुदरमाई नगरपालिकाको यो 3 नम्बर वडाका सबै स्कुलहरूको मर्मत सम्भार र केही भवन निर्माण गर्नुको साथै विद्यार्थीको लागि कम्प्युटर वितरण गर्ने, नयाँ शिक्षक 3 जना, दरबन्दी थप्ने काम समेत वडाले गरेको छ। साथै स्थानीय महिला दिदी बहिनीको लागि सिलाइ बुनाइ तालिम नगरको बजेटबाट गराउने काम भएको छ। रोड में सब विकास कैलही बड़े जो कल फल रोटर बोटर जगह दिलही बा। बेचारा मुखिया काम ठीक कैले बा, बोलते नहीं है कहाँ जन भइला को ठीक भइल बा। सब जनता खुश बा, सब में विकास भइल बा, रोड बनल बा, कल हलल बा, सब चीज भइल बा। बहुदरमाई नगरपालिकाका 4 र 5 नम्बरको वडाको सबै टोलमा पक्की नाला सहित बाटो विस्तार गरी ढलानको काम अन्तिम चरणमा पुगेको देखिन्छ। बहुदरमाई नगरपालिकाको यो 4 र 5 नम्बर वडालाई नगदे तरकारी उत्पादन हबको रूपमा विकास गरेको र नगरका किसानहरूलाई आफ्नो कृषि कर्ममा सहजता दिलाएकोमा स्थानीय किसानहरू आफ्नो खेत बारीमा तल्लीन भई कर्ममा लागेको देखिन्छ भने खेत बारीमा तरकारी धान राम्रो उत्पादन भएको छल्कन्छ। यसै 4 नम्बर वडाको हनुमान मन्दिर मर्मत सम्भार, यसै 4 र 5 वडाका स्थानीय महिलाहरूको लागि सिलाइ बुनाइ तालिम, गरिब बाल बालिकाका लागि कापी कलम साइकल वितरण गर्ने काम आदि निष्पक्ष तवरले गरेको यसै 5 नम्बर वडाका वडा अध्यक्ष ज्यूको भनाइरहेको छ। भौतिक यहाँ काम धेरै भएछ, नाला ढलान बाटोघाटो ग्रेभल माटो अरू वार्डबाट राम्रो यहाँ काम भएछ। स्वास्थ्यमा हामीले के घर बनाएको छौँ, स्वास्थ्य ठिकै छ, घर सबमा त्यो सिफ्टी सब हामीले काम गरेको छौँ। जेठ नागरिकलाई कमल वितरण, बाल बालिकालाई बेग तिक सब यो कलम सब वितरण, यहाँ सबै मोटर दमकल धेरै भएछ। यहाँ बहुदरमाई नगरपालिका वडा नम्बर 6 पहाडिया समुदायका मानिसको बाक्लो बसोबास रहेको वडा र नगदे तरकारी बालीको हबको रूपमा परिचित छ। त्यसैले यस वडामा कृषकहरूको हितमा खेतमा सिंचाइ पुर्याउने, मल बिउ बिजनको समयमै व्यवस्थापन गरिदिने र बजार समेतको उचित व्यवस्थापन गरिदिने काम समेत वडा स्तर र नगर स्तरबाट निरन्तर गर्ने गरेको यसै वडा नम्बर 6 का वडा अध्यक्ष श्री केदारनाथ तिवारीज्यूको भनाइ रहेको छ। भौतिक पूर्वाधारतर्फ नै हामीहरू ध्यान केन्द्रित गरेर बाटो निर्माण, सबभन्दा पहिला हामीहरू नाला निकास, पानी निकास गर्ने काम गर्यौं। 4 वटा टोलमा सम्पन्न भइसकेको छ। पहिला 5 क्लाससम्म चलिरहेको थियो, यस्तो उन्नति गरेर 6 क्लाससम्म चलाइयो। 2 तल्ले भवन निर्माण पनि भइरहेछ। मन्दिरलाई कम्पाउन्ड वाल गरेर व्यवस्थित ढोका सोका लगाइयो। तपाईको ट्याङ्की स्प्रेहरू गरेका छ र त्यसैमा सहकार्य गरेर हामीहरू गरेका छौँ। बहुदरमाई नगरपालिकाको यो 6 नम्बर वडामा अवस्थित राम जानकी मन्दिर, शिव मन्दिर, गमरिया गाउँमा अवस्थित कठपुतरिया माई मन्दिर निर्माण र मर्मत सम्भार, रङ रोगन, बार लगाउने र त्यसमा आकर्षक बत्ती जडान गर्ने काम भएको वडा सदस्य जितेन्द्र प्रसाद कानुज्यू बताउनुहुन्छ। सब समसुल्ती बा, सब नाला रोड सब ढलान हो गइल। यहाँ मन्दिर है, शिव मन्दिर वाडे के हो। यसै 6 नम्बर वडाका सबै बस्तीमा पक्की नाला सहित बाटो ढलान गरिएको र केही स्थानमा धमाधम काम भइरहेको देख्न सकिन्छ। यी सबै विकासका कामहरूदेखि स्थानीयहरू निकै सन्तुष्ट देखिनुहुन्छ। बहुत खुशी बा, बहुत खुश बात है। एमे का है, टोल टोल में बन गई बात, नाला खुश बा लोग, जनता लोग। मंदिर बन गई, नाला बन गई, रोड गांव के ढला गई है, रोड अब नाला बन गई, पानी के व्यवस्था, कल तल के सब के व्यवस्था यहाँ लागल बा। बहुदरमाई नगरपालिकाको यो 6 नम्बर वडामा स्वास्थ्य चौकी भवन थिएन र नगरवासीको प्राथमिक स्वास्थ्य उपचार वडामै सञ्चालन गरी सेवा दिएको र नयाँ स्वास्थ्य चौकी भवन बन्ने क्रममा रहेको देखिन्छ भने स्थानीय महिला बालबालिकाहरूलाई वडा र नगरपालिकाले पोषण तत्व
वितरण गर्नेदेखि महिला सशक्तिकरणका कार्यक्रमहरू निरन्तर गर्दै गरेको स्थानीयहरू पनि स्वीकार गर्नुहुन्छ। ये सड़क घाट बनावतनी, नाला नुली बनावतनी, ये तो सब वहाँ के करत। बहुदरमाई नगरपालिका वडा नम्बर 7 का हरेक टोलमा पक्की नाला सहित बाटो विस्तार गरी जुनसुकै मोटर गुड्न सक्ने ढलान बाटो बनेको देखिन्छ। यसै 7 नम्बर वडामा अवस्थित हनुमान मन्दिर, छपकैयाको रामसीता मन्दिर मर्मत सम्भार गर्ने र केही नयाँ समेत बनाउने काम स्थानीय नगरवासीकै आग्रहमा भएको यसै 7 नम्बर वडाका वडा अध्यक्ष श्री प्रभु पटेलज्यू बताउनुहुन्छ। मेन रोड नाला हमनी के ढलान बा, ओकरा बाद में हनुमान मंदिर के भी मैंने हमनी के पूरा एथी के लिए बनी काम के लिए बनी राम जानकी मंदिर, ओकरा बाद में बोरिंग भी हलल बा, सिंचाई के भी काम भइल बा, खाने पानी एथी कल के भी सबके व्यवस्था के लिए बनी जनता के जाउना बेरा एनी टाइम सेवा सुविधा भी हम खट के दल बनी। बहुदरमाई नगरपालिकाको यो 7 नम्बर वडामा किसानका लागि पम्प वितरण गर्ने काम, वडा भित्रका पोखरी संरक्षण गर्ने काम, वडामा रहेको श्री नेपाल राष्ट्रिय प्राथमिक र अन्य स्कुलहरूको मर्मत र स्तर उन्नति गर्ने काम, स्वास्थ्य चौकीलाई अझ व्यवस्थित गर्ने कामदेखि वडालाई नै कृषि जोनको रूपमा छुट्याएर त्यसका लागि चाहिने आवश्यक पूर्वाधार समेतको व्यवस्थापन गरेको पाइन्छ। नाला बहरल बा, रोड बहरल बा, ये तो बा पहले तो यही लेखा लोग धूरा धकर, अब तो ठीक हो गए। बहुदरमाई नगरपालिकाको 8 नम्बर वडाका बासिन्दाको चाहना बमोजिम बाटो विस्तार र पक्की ढलान भइसकेका छन्, त केही ठाउँमा पिच गरी सबै वडावासीलाई सहज आवत जावतको व्यवस्था गरिएको छ। बहुदरमाई नगरपालिकाको यो 8 नम्बर वडामा रेड क्रस लगायत अन्य सहयोगी संस्थाहरूको साझेदारीमा सार्वजनिक शौचालय, प्रतीक्षालय, महिला सशक्तिकरण आदिका काम वडाकै पहलमा भएको देखिन्छ। साथै यसै वडामा रहेको सूर्यनारायण मन्दिर, सँगैको पोखरी, शीतलामाई माताको मन्दिर, श्री देवनन्दा देवराज नमुना उच्च मावि मर्मत सम्भार गर्ने काम केही सकिएको त केही यसै आर्थिक वर्षमा सम्पन्न हुने कुरा यसै 8 नम्बर वडाका वडा अध्यक्ष श्री पुनिलाल शाह तेलीज्यूको भनाई रहेको छ। ढलाई, ग्रेभल, धारा जरान, सामाजिक मतलब आउनु सब ज्येष्ठ नागरिक को, एकल महिला को समान कार्यक्रम और धेरै काम भएछ। शिक्षा को अब 1 देखि 11 सम्म फीस माफ गरिसकेका छु, माफ भइसकेको छ, अहिले पनि छ। किताब सबै अब खाजा सबै हामी नगरपालिकाबाट लिएर हामी सबै अब काम गरिसकेका छौँ। बहुदरमाई नगरपालिकाको 9 नम्बर वडाका हरेक बस्तीमा पुग्ने बाटोहरू दुवैतर्फ पक्की नाला सहित ढलान भएर हरेक गाउँ बस्ती सफा हराभरा देखिने भएको छ। यसै वडाको विश्रामपुरमा नगरपालिका र पर्सा जिल्लाकै अन्य क्षेत्रबाट समेत सेवा लिन आउने स्वास्थ्य चौकी रहेको र त्यसको स्तर उन्नतिमा वडा नगरले भरपूर सघाएको यसै स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीको भनाई रहेको छ। नगरपालिकाले नै हामीले अपेक्षा गरे अनुसार सहभागिता चाहिँ उहाँहरूले अब 2 दिन 4 दिन अघि पछि भए पनि व्यवस्था गरेर दिने हुन्छ, जो चलिरहेछ। बहुदरमाई नगरपालिका वडा नम्बर 9 भित्र पर्ने हनुमान मन्दिर मर्मत सम्भार, ऐतिहासिक पोखरी संरक्षणको लागि जग्गा अतिक्रमण गरेर पक्की वाल उठाउने काम, भोले बाबा मन्दिर मर्मत सम्भार, राम जानकी मन्दिर संरक्षण मर्मत सम्भार गर्ने कामहरू सम्पन्नताको चरणमा पुगेको देख्न सकिन्छ। यस्तै यसै 9 नम्बर वडामा अवस्थित स्कुलहरूको मर्मत सम्भार तथा नयाँ थप भवन निर्माण गरी विद्यार्थीहरूको पढाइमा वृद्धि गर्ने काममा सहयोग गर्ने समेतका कामहरू यो 4 वर्षमा कसैले नसोचेको गरिएको कुरा यसै वडा नम्बर 9 का वडा अध्यक्ष श्री रविन्द्र कुमार गुप्ताज्यूको भनाई रहेको छ। जौन काम भी कइले बनी अभी तक पक्की काम ढलाने, रोड ढलान, नाला निर्माण ये रखले बनी, भवन निर्माण, वार्ड भवन के निर्माण, स्वास्थ्य चौकी के मरम्मत, स्कूल सबके मरम्मत, स्कूल भवन निर्माण, किसान के जैसे स्प्रे टंकी के आवश्यकता भी बा, बोरिंग के आवश्यकता भइल बा, उपलब्ध कराइले बानी। बहुदरमाई नगरपालिका वडा नम्बर 9 का स्थानीयलाई बेला बेलामा
हुरीले दुःख दिने गरेकोले स्थानीयहरू आफूले त्यसको उचित सहयोग पाउनुपर्ने र त्यसका लागि नगरका जनप्रतिनिधिहरूले सघाइरहेको कुरा स्थानीय पोल्ट्री फार्मका किसानको भनाई रहेको छ। हामीले अब सकेसम्म सरकारले दिइरहेको छ सर। अब हजुरले बैंकबाट नै सहयोग पाइरहेको छ हामीले। अहिलेसम्म सरकारको राम्रै छ कि खुसी छु सर। बहुदरमाई नगरपालिकाका जनतालाई हरेक तवरले सुख र सुविधा होस् भन्नका लागि नगर प्रमुख श्री नितेन्द्र प्रसाद शाहज्यू र उनका सहकर्मी नगरका जनप्रतिनिधिहरूले सबै वडामा सार्वजनिक बत्ती जडान, आवश्यक ठाउँमा प्रतीक्षालय र नगरको पानी निकास गरी स्थानीय नगरवासीको खेतबारीमा सिंचाई होस् भन्ने हेतुले जमिनबाट केही माथि उठाएर कुलो निर्माण गरेको देखिन्छ। बहुदरमाई नगरपालिकाका नगरवासीका बालबालिकाको शैक्षिक स्तर वृद्धि गर्न नगरपालिकामा रहेका 17वटा स्कुलहरूको स्तर उन्नति, नयाँ भवन निर्माण गर्नुको साथै विपन्नका बाल बच्चाहरूलाई 1 देखि 11 सम्म निशुल्क अध्ययन गर्ने व्यवस्था मिलाएको र अवस्था हेरेर कापी कलम खाजा समेत उपलब्ध गरेको पाइन्छ। यस्तै नगरपालिकाले बेला बेलामा नगरका युवाहरूलाई खेलकुदमा सहभागी गराउन विभिन्न खेलकुदको आयोजना गर्ने, लोकसेवा कक्षा सञ्चालन गर्ने र युवा स्वरोजगारको तालिम दिने काम नगरपालिकालाई पर्यटकीय हबको रूपमा विकास गर्न नगरभित्रका पार्क, पोखरी, मठ मन्दिर, मस्जिद, मदरसा आदिको संरक्षण सम्वर्धन गर्ने काम नगर स्तरबाट निरन्तर हुने गरेको छ र यो भोलिका दिनमा पनि जारी रहने उनै नगर प्रमुखज्यूको भनाई रहेको छ। बच्चाहरू जो ट्यालेन्टेड छन्, जसको आर्थिक अवस्था घराइसी अवस्था खराब छन्, तिनीहरूलाई चाहिँ हामीले उनीहरूको भविष्य सुनिश्चित होस् भन्ने उसमा शिक्षामा हामी उहाँहरूलाई चाहिँ सहयोग गरेर उहाँहरूलाई चाहिँ पढाउने अध्ययन गराउने जस्ता कामहरू गरिरहेका छौँ। नगरपालिकाको जनताहरू अब वीरगञ्ज नजानु पर्ने हिसाबको वातावरणमा सरकारको नीति अन्तर्गत त्यही विश्रामपुरमा 15 बेडको हस्पिटलको DPR गराएर पठाएका छौँ। कृषिलाई प्रभावकारी बनाउनलाई बोरिनहरू गाड्ने जस्ता कामहरू गरेका छौँ। जति कृषकहरूले चाहिँ गाई भैँसी पालन गर्नुभएको छ उहाँहरूको दुध व्यवस्थापनको लागि भाँडोहरूदेखि लिएर सब चिज व्यवस्था गरेका छौँ। हामी सामाजिक सेक्टरमा त्यो सिलाइ कटाई सिपमूलक तालिमहरू ल्याएर उहाँहरूलाई सिकाउने जस्ता कार्यहरू गरेका छौँ। हाम्रो कार्यकाल अन्तर्गत हुन्छ आकलन गर्दाखेरि म्याक्सिमम मठ मन्दिर र मस्जिदहरू व्यवस्थित भइसक्छ भन्ने मेरो विश्वास। भोलिको दिनमा म जनताप्रति यतिकै काम गर्न इच्छुक छु। बहुदरमाई नगरपालिकाका स्थानीय जनता वर्षौं अन्धकारमा रहेको तर 2074 को निर्वाचन पछिको यो 4 वर्षमा पुरै गाउँ टोल पक्की सडकमय भएको, आय आर्जनमा सबैको पहुँच, उत्पादित अन्न बालीको बजारीकरण, शैक्षिक र स्वास्थ्य क्षेत्रमा सुधार, महिला बाल बालिकाहरूको उत्थान र सशक्तिकरण यी सबै स्थानीय जनताले सही नेतृत्व चुनेको परिणाम हो। आगामी वर्ष पनि यो नेतृत्वको निरन्तरता भएमा यो बहुदरमाई नगरपालिका नेपालकै नमुना नगरपालिकामा रूपान्तरण हुने निश्चित देखिन्छ।